प्रकृतिले हरेक व्यक्तिमा डर सेट गरिदिएको छ। प्रकृतिले हरेक व्यक्तिमा लोभ सेट गरिदिएको छ। माया, प्रेम, इमोसन, दुःख, दर्द त हरेक मान्छेको यो प्राकृतिक स्वभाव नै हो मित्र। यसलाई ओहो मलाई धेरै डर लाग्छ भनेर चिन्तित हुनै पर्दैन। मलाई त लोभ लाग्छ चिन्तित हुनै पर्दैन। मलाई धेरै दुःख पीडा हुन्छ, दर्द हुन्छ, सानसाना कुराले मलाई रुवाउँछ, न मित्र, चिन्ता लिनै पर्दैन। यो प्राकृतिक रूपमा प्रकृतिले तपाईको ब्रेनमा फङ्क्सनिङ गरिदिइसकेको छ। त यो फङ्क्सन सबैको सेम फङ्क्सन हो। तर मुख्य कुरा के हो भन्दाखेरि मित्र, मुख्य कुरा के हो भने सफल हुने मान्छे र असफल हुने मान्छेको भिन्नता, असफल हुने मान्छेले मलाई डर लाग्छ भनेर बस्छ, तर सफल हुने मान्छे डरको बावजुद अगाडि बढ्छ। डर के आगे जीत है, उसके आगे मेरा मीत है। तो रिसमा आउने ऊर्जालाई सही ठाउँमा यदि प्रयोग गर्न सकियो भने नि मित्र, तपाईँ पनि वर्ल्ड फेमस। वर्ल्ड फेमस नभए पनि तपाईँ टोल फेमस त पक्का हो। सकिन्छ नि मित्र, सम्भावना छ। यसलाई भन्छ इमोसनल इन्टेलिजेन्स। जङ्गलमा बाघ देख्नुभयो भने डराउनु पर्छ मित्र, यो डर स्वाभाविक हो। तर टेलिभिजनमा बाघ देखेर डराउनुहुन्छ भने यो डर अस्वाभाविक हो। यसले तपाईलाई मानसिक रोगी बनाउँछ। पोहोर त यस्तो भएको थियो, परार त यस्तो भएको थियो। यो समस्यालाई सम्झिँदा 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 जिन्दगी बर्बाद हुन्छ। यदि जो गर्लफ्रेन्डले छोडेर जान्छ र उसलाई पीडा हुन्छ, यो इमोसनल इन्टेलिजेन्सको च्याप्टर यसरी पढाइदिनुहोस् कि यो पीडालाई उसले शक्तिमा बदलेर देखाइदिन सकोस् कि राम्रा महान काम पीडाबाटै जन्मिन्छन्। डर स्वाभाविक हो, डरलाई जितेर अगाडि बढ्ने कि नबढ्ने। लोभ स्वाभाविक हो, लोभलाई जितेर अगाडि बढ्ने कि नबढ्ने। पीडा, रुवाई, वेदना स्वाभाविक हो। मलाई मात्र होइन, तपाईलाई मात्र होइन, संसारमा सबैलाई हो। तर यसलाई जितेर अगाडि बढ्ने कि नबढ्ने, यसलाई शक्तिको स्रोत बनाएर अगाडि बढ्ने कि नबढ्ने। पेटमै बचाइदिउँ। यदि ध्यान र प्राणायामको माध्यमबाट चेतनालाई उच्च बनाउन सक्नुभयो भने तपाईको ज्ञानले सही तरिकाले काम गरिदिन्छ। नत्र भने समाजलाई त मात्रै होइन, अरे तपाईलाई पनि बर्बाद गराइदिन्छ यार। तपाईकै ज्ञानले तपाईलाई सिद्ध्याइदिन्छ, तपाईकै शक्तिले तपाईलाई पड्काइदिन्छ, तपाईकै शक्तिले तपाईलाई मारिदिन्छ। यदि चेतनाको लेभल उच्च छैन तपाईको र त्यो ज्ञानलाई तपाईको चेतनाले गाइड गर्न सकेन भने। नमस्कार अनि हार्दिक स्वागत छ। एक नयाँ बिहानी, एक सुन्दर बिहानी, एक उमङ्ग बिहानी, एक शान्त र निश्चल बिहानी। यो बिहानीमा तपाईँ अनि हाम्रो भेटघाट आज पुनः भइसकेको छ। यतिखेर हामी छौँ कार्यक्रममा। म सिमोन नेउपाने र मलाई आज पनि योग मोडल निशा श्रेष्ठजीले साथ दिइरहनु भएको छ। कार्यक्रम हेल्थ एन्ड लाइफ तपाईँ हेरिरहनु भएको छ यतिखेर प्राइम एचडीको स्क्रिनबाट। र कार्यक्रम हेल्थ एन्ड लाइफमा तपाईँ हामी सँगसँगै स्वास्थ्यको यात्रामा, शान्तिको यात्रामा, आनन्दको यात्रामा निस्किनेछौँ। 6 बजेदेखि 7 बजेसम्म यो 1 घण्टाको अवधिले हामी सबैको दिनचर्यालाई यति परिवर्तन गरिदिन्छ मित्र कि यहाँसम्म आउँदाखेरि हाम्रो दिनचर्या अब परिवर्तित शैलीमा अगाडि बढिरहेको छ। त आज पनि हामी केही योग गर्छौँ, प्राणायाम गर्छौँ, आसन गर्छौँ। सँगसँगै हामी इमोसनल इन्टेलिजेन्सको पनि कुराकानी गर्छौँ आज। त इमोसनल इन्टेलिजेन्स भनेको के हो? जस्तै कि प्रकृतिले हाम्रो दिमागमा डर सेट गरिदिएको छ। जन्मजात संसारमा कोही पनि मान्छे छैन जसलाई डर लाग्दैन मित्र। म जस्तो डर लाग्दिन भने मान्छेलाई पनि अगाडि सर्प देखाइदिनुहोस्, ऊ पछाडि भाग्छ नै। बाघको अगाडि झसङ्ग हुन्छ नै, कसैको अगाडि बन्दुक तेर्साइदियो भने भाग्छ नै। त मित्र,
प्रकृतिले हरेक व्यक्तिमा डर सेट गरिदिएको छ, प्रकृतिले हरेक व्यक्तिमा लोभ सेट गरिदिएको छ, यो ब्रेनको फङ्सन बनाइदिएको छ। माया, प्रेम, इमोसन, दुःख, दर्द त हरेक मान्छेको यो प्राकृतिक स्वभाव नै हो मित्र। यसलाई ओहो मलाई धेरै डर लाग्छ भनेर चिन्तित हुनै पर्दैन, मलाई त लोभ लाग्छ चिन्तित हुनै पर्दैन, मलाई धेरै दुःख पीडा हुन्छ, दर्द हुन्छ, सानसाना कुराले मलाई रुवाउँछ, न मित्र चिन्ता लिनै पर्दैन। यो प्राकृतिक रूपमा प्रकृतिले तपाईँको ब्रेनमा फङ्सनिङ गरिदिइसकेको छ। त यो फङ्सन सबैको सेम फङ्सन हो। तर मुख्य कुरा के हो भन्दाखेरि मित्र, मुख्य कुरा के हो भने सफल हुने मान्छे र असफल हुने मान्छेको भिन्नता, असफल हुने मान्छेले मलाई डर लाग्छ भनेर बस्छ, तर सफल हुने मान्छे डरको बावजुद अगाडि बढ्छ। असफल हुने मान्छे मलाई पीडा हुन्छ, पीडा त हुन्छ नै स्वभावले, सबैले हुन्छ, तर सफल हुने मान्छे पीडाको बावजुद अगाडि बढ्छ। त मित्र जो मान्छे दर्दलाई, दुःखलाई, पीडालाई, लोभलाई, रिसलाई, सबै चिजलाई सामना गरेर अगाडि बढ्न सक्छ, त्यो मान्छे जीवनमा सफल हुन्छ। यसैलाई भन्छन् इमोसनल इन्टेलिजेन्स। त आज हामी कुरा गर्दै गर्दै जान्छौँ त यो डरलाई जितेर डरको बावजुद कसरी अगाडि बढ्ने। डर के आगे जिद है, डर के आगे जिद है, उसके आगे मेरा मीत है। त मित्र आजको योग सेसन हामी योग गर्दै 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 डरलाई कसरी जितेर अगाडि बढ्ने, लोभलाई कसरी जितेर अगाडि बढ्ने, क्रोधलाई कसरी जितेर अगाडि बढ्ने। त मित्र डरलाई फाल्ने होइन मित्र, डरलाई फाल्ने चक्करमा मानसिक रोगी भइन्छ। लोभलाई फाल्ने होइन मित्र, यो प्राकृतिक स्वभाव हो, रहन्छ, रहिरहनु पर्छ नि। डर चाहिन्छ मित्र, डर नचाहिने होइन, तर डर कहाँ। जस्तै तपाईले टेलिभिजनमा बाघ देख्नुभयो भने, जङ्गलमा बाघ देख्नुभयो भने डराउनु पर्छ मित्र, यो डर स्वाभाविक हो। तर टेलिभिजनमा बाघ देखेर डराउनुहुन्छ भने यो डर अस्वाभाविक हो, यसले तपाईलाई मानसिक रोगी बनाउँछ। त मित्र आज हामी डरलाई, लोभलाई, इमोसनहरूलाई कसरी कन्ट्रोल गरेर इमोसनल इन्टेलिजेन्स कसरी बन्ने, त्यो कुराहरू सेयर गर्दै जान्छौँ। र सुरुमा अब हामी ओम क्रियाबाट आफूलाई अगाडि बढाउँ। हातलाई ज्ञान मुद्रामा, ढाड सिधा, गर्दन सिधा। ओम उच्चारण गर्दा अ हृदयमा कम्पन, उ घाँटीमा कम्पन र म तेस्रो नेत्रमा कम्पन गर्दै हामी ओम उच्चारण गर्छौँ। गहिरो श्वास तानौँ। फेरि गहिरो श्वास। गहिरो श्वास। गहिरो श्वास तान्दै श्वास छोड्दै बिस्तारै आँखा खोल्न सक्छौँ मित्र। अब हामी केही सूक्ष्म व्यायामहरू गर्छौँ मित्र। अब शरीरलाई योगासन गर्नको लागि हामी तयार बनाउँछौँ। त मैले पहिला पनि भने योगासन गर्नुभन्दा अगाडि शरीरलाई सूक्ष्म तरिकाबाट शरीरका हरेक जोइन्टहरू, घुँडाका जोइन्टहरू, तल्ला कुर्कुच्चाका जोइन्टहरू, औँलाका जोइन्टहरू, कुइनाका जोइन्टहरू, गर्दनका जोइन्टहरू, ढाड कम्मरका जोइन्टहरू, सबै जोइन्टलाई अलिकति चलाइसकेपछि मात्र यो सड्किने चान्सेस घट्छ, यो पड्किने चान्सेस घट्छ। नत्र भने मित्र यसले अर्को समस्या निम्ताउँछ। त सूक्ष्म व्यायाम गरेर हामी योगासनमा प्रवेश गरौँ। आज हामी सुतेर केही सूक्ष्म व्यायामहरू गर्छौँ अनि सुतेरै केही योगासन गर्छौँ। पल्टिएर बिल्कुल सिधा दिशाजीलाई हेर्नु होला।
म यहाँलाई बसेरै देखाउँछु, निशाजीले सुतेर देखाउनुहुन्छ। पहिला दुवै खुट्टाहरूलाई चलाइदिउँ, तलमाथि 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 बिस्तारै। त सँगसँगै एउटा कथा पनि सुन्नुहोस् मित्र, आज इमोसनल इन्टेलिजेन्सको कुरा गर्छु भनिरहेको छु। तलमाथि खुट्टा गर्दै जाउँ। यहाँले सुन्नुभएको थियो दशरथ माझी भन्ने एउटा नाम सुन्नु भएको छ होला है। अब राउन्ड राउन्ड गोलो गोलो। दशरथ माझी भन्ने भारतका कुनै गाउँमा बस्तीमा तिनी बस्थे। उनका साथमा उनकी श्रीमती थिइन् र श्रीमती उनकी गर्भवती थिइन् मित्र। अब श्रीमतीलाई व्यथा लाग्छ अनि श्रीमतीलाई व्यथा लागेपछि अब अपोजिट साइड घुमाइदिउँ। श्रीमतीलाई व्यथा लाग्छ, श्रीमतीलाई अस्पताल लिएर जानुपर्ने हुन्छ र उसको घर अगाडि 54 किलोमिटरको एक पहाड, विशाल पहाड छ। पहाडको बाटो हिँड्दै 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 बोकेर श्रीमतीलाई अस्पताल लिएर जानुपर्ने। अब माथि घुँडालाई खुट्टा तलमाथि गरौँ। त श्रीमतीलाई लिएर 54 किलोमिटरको पहाडको यात्रा पार गरेर अस्पताल पुग्नुपर्ने। दुर्भाग्य के भइदिन्छ, आधी बाटो पनि नपुग्दै उसको श्रीमतीको मृत्यु हुन्छ। उसले श्रीमतीलाई अस्पतालसम्म पुर्याउन सक्दैन। सँगसँगै पेटको बच्चा पनि गयो, श्रीमती पनि गयो। अर्को खुट्टा चेन्ज, पेटको बच्चा पनि गयो, श्रीमती पनि गयो। अब यतिखेर हेर्नुहोस् मित्र, दशरथ माझीलाई यति धेरै पीडा हुन्छ नि, हर कोहीलाई यति धेरै पीडा हुन्छ। यतिखेर यता श्रीमती गुमेको छ, यता बच्चा पनि खेर गएको छ। अब यहाँ समस्या के भने श्रीमती पनि गुम्यो, बच्चा पनि गुम्यो। उसको लागि समस्या के बन्यो? पहाड बन्यो। कसले गर्दा? त्यो पहाडले गर्दा। त्यो पहाडलाई पार गरेर ऊ अस्पतालसम्म जान सकेन, श्रीमतीको मृत्यु भयो। अब उसले के सोच्यो, अरे यार मेरो लागि यो समस्या त पहाड रहेछ। अब उसको त्यो दुःख जुन थियो नि, त्यो दुःखले उसलाई डिप्रेसनमा पुर्याइदिन सक्थ्यो। दुवै खुट्टा तलमाथि। यो दुःखले उसलाई डिप्रेसनमा, हामी सामान्य मान्छेलाई भएको भए त डिप्रेसनमा पुर्याइदिन्थ्यो। र हर कोही डिप्रेसनमा जान सक्छन्, फ्रस्ट्रेसनमा जान सक्छन्। उसले के भन्यो, होइन, जुन चिज मेरो जीवनमा समस्या बन्यो यो समस्यालाई म सेल गरिदिन्छु। ल जा यो समस्यालाई मेरो सम्पत्ति बनाइदिन्छु। तलमाथि गर्दै जाउँ। अनि उसले एउटा हतौडा लिएर, सामान्य हेर्नुहोस् है, एउटा सामान्य हतौडा लिएर, अब गोलो गोलो घुमाइदिउँ खुट्टालाई। एउटा सानो हतौडा र सानो ठोक्ने कुरा लिएर 22 वर्ष लगातार त्यो पहाडलाई ड्वाङ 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 एक्लो मान्छे घुमाउँदै जाउँ। अपोजिट साइड घुमाउँ, अपोजिट साइड। अब अर्को साइडबाट एक्लो मान्छेले 22 किलोमिटरको 54 किलोमिटरको त्यो पहाडलाई 22 वर्ष लगाएर एक्लैले फोड्दा पुरै बाटो बनाइदियो। ल हेर्नुहोस्, 54 किलोमिटरको पहाड फोडेर एक्लैले पुरै बाटो बनाइदियो। वर्ल्ड फेमस, त्यहाँ विश्व चर्चित। यसमा दशरथ माझीको स्टोरीमा फिल्म पनि बनाएको छ, दशरथ माझीको डकुमेन्ट्री पनि छ। दशरथ माझीलाई विभिन्न इन्टरनेसनल मिडियाहरूले कभरेज गरेका छन्। आज दशरथ माझीको जीवन त्यही जीवन छैन। यानी कि समस्या ठुलो कुरो होइन मित्र, समस्या प्रतिको नकारात्मक बुझाइ ठुलो कुरो हो। समस्यामा सम्भावना खोज्न सक्नुलाई इमोसनल इन्टेलिजेन्स भन्छ। इन्टेलिजेन्स। अब चेन्ज गरौँ। हातलाई घुमाउँदै जाउँ सुतेर। समस्यामा सम्भावना खोज्न सक्ने मान्छे जीवनमा सफल हुन्छ र समस्यामा दुःख दर्द खोज्ने मान्छे जीवनमा अक्सर असफल हुन्छ। हामी किन असफल छौँ भन्दा एउटै समस्याले हामीलाई रुवाइदिन्छ।
अर्को साल पनि यही घटना सम्झेर रोयो, फेरि अर्को साल यही घटना सम्झेर रोयो, अब हातलाई तलमाथि, फेरि अर्को साल यही घटना सम्झेर रोयो, फेरि अर्को साल यही घटना। पोहोर त यस्तो भएको थियो, परार त यस्तो भएको थियो। यो समस्यालाई सम्झिँदा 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 जिन्दगी बर्बाद हुन्छ। तर सफल हुने मान्छे डरको बावजुद डरलाई जितेर अगाडि बढ्छ। डरको सम्भावना के भनेर खोज्छ, दुःख के, दुःखको सम्भावनालाई खोज्छ। विराट कोहलीको स्टोरी यस्तै छ। यहाँले सायद सुन्नुभएको छ भने चेन्ज गरौँ। अब कुइनालाई तलमाथि, कुइना चलाइदिउँ। एकचोटि चेन्नईको गेममा, इन्टर इन्डिया गेममा विराट कोहलीको अघिल्लो दिनको म्याच खेल्दा खेल्दै उनी नट आउटमा चाहिँ गेम सकिएको थियो। अनि राति विराट कोहलीको बाउको देहान्त भयो भनेर, अब चेन्ज दायाँ बायाँ, विराट कोहलीको बुवाको देहान्त भयो भनेर फोन आउँछ। अनि सबैले अनुमान गर्छन् कि हो कोहलीको बुवाको डेथ भयो, योभन्दा ठुलो अब उसको लागि जीवनमा के समस्या होला। अब उनी राति नै चाहिँ निस्किनेछन्, राति नै चाहिँ अब घर जानेछन्। अब उनी भोलि गेम खेल्न पाउने छैनन्। अनि रेफ्रीले को खेलाउने त कोहलीको ठाउँमा भनेर पनि डिसाइड गरिसकेको अवस्था थियो। अब बिस्तारै टाउकोलाई घुमाइदिउँ मतलब सुतेको पोजिसनमा दायाँ बायाँ मात्र गर्न सकिन्छ, घुमाउन सकिँदैन। बिस्तारै दायाँ बायाँ। तर भोलिपल्ट चमत्कार के हुन्छ भने बुवा बितेको छन् तर कोहली घर फर्किएका छैनन्। उनी बिहान त ब्याट बोकेर मैदानमा निस्किन्छन् बा। अब हेर्नुहोस्, यो दुःखले यति शक्ति जन्माएको छ विराट कोहलीको जीवनमा। उनी घर फर्किनुको साटो त्यो दुःखलाई आफ्नो बलमा, इनर्जीमा कन्भर्ट गरेर चौका छक्का आफ्नो टिमलाई गेम जिताइदिन्छन्। त्यहीबाट विराट कोहली चम्किएर वर्ल्डको टप खेलाडी भएका छन् विराट कोहली। त मित्र, दुःखले जहिले पनि शक्ति जन्माउँछ, रिसले जहिले पनि शक्ति। तपाईँलाई झनक्क रिस उठेको बेलामा नि यति धेरै इनर्जी हुन्छ शरीरमा, हेर्नुहोस् त। त्यतिखेर तपाईँले कस्ता मान्छेलाई चाहिँ ढलाइदिन सक्नुहुन्छ। नरिसाएको बेलामा त्यो ऊर्जै आउँदैन। त्यो रिसमा आउने ऊर्जालाई सही ठाउँमा यदि प्रयोग गर्न सकियो भने नि मित्र, तपाईँ पनि वर्ल्ड फेमस नभए पनि तपाईँ टोल फेमस त पक्का हो। सकिन्छ नि मित्र, सम्भावना छ। यसलाई भन्छ इमोसनल इन्टेलिजेन्स। त मित्र, गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। श्वास लिँदै श्वास छोड्दै। पहिलो आसन हामी गर्छौँ। अब योगासनमा प्रवेश गर्दैछौँ। सुतेर गर्ने पहिलो आसन आज। गहिरो श्वास लिएर गहिरो श्वास छोडेर अब हामी बिस्तारै कोल्टो परेर अर्कोपट्टि फर्किन्छौँ र प्लाङ गर्छौँ। जति बेरसम्म होल्ड गर्न सक्नुहुन्छ यहाँले होल्ड गर्न सक्नुहुन्छ। अब बिस्तारै दुवै हातका कुइनाहरूले टेक्ने र खुट्टाका औँलाहरूले टेकेर शरीरलाई मजाले उठाइदिउँ। हेर्नुहोस् कुन लेभलमा शरीर उठेको छ, त्योभन्दा धेरै माथि पनि नलैजानुहोस् यसरी, धेरै तल पनि नलैजानुहोस् यसरी। ठ्याक्क त्यो ब्यालेन्समै रोकेर राख्नु होला। अक्सर हामीलाई रिस उठ्यो भने के गर्छौँ, अगाडि जे छ त्यो तोडफोड गरिदिन्छौँ। यसलाई भन्छ मूर्ख इन्टेलिजेन्स। र रिसलाई शक्तिमा कन्भर्ट गरेर जसले प्रगति गरेर देखाउँछ यसलाई भन्छ इमोसनल इन्टेलिजेन्स। त इमोसनल इन्टेलिजेन्स जहिले पनि सफल हुने मान्छे हो। मलाई पनि रिस उठ्छ, तपाईँलाई पनि रिस उठ्छ, मलाई पनि रिस उठ्छ, शाहरुख खानलाई पनि रिस उठ्छ, मलाई पनि रिस उठ्छ, बिल गेट्सलाई पनि रिस उठ्छ। उनीहरू रिसाए प्रगति गरिदिन्छ, हामी रिसायो भने घरमा तोडफोड गरिदिन्छौँ। समस्या त्यही हो मित्र। उनीहरूले त्यो इमोसनलाई बुझेका छन्, हामीले यो इमोसनलाई बुझेकै छैन। सबैको ब्रेनमा सेटिङ त उही भएको छ नि, फङ्सन। रिस उयो, क्रोध उयो, लोभ उयो, ईर्ष्या उयो, डाला उयो। तर उनीहरूले त्यो फङ्सनलाई चलाउने तरिका बेग्लै छ र हामीले यो फङ्सनलाई चलाउने तरिका बेग्लै छ। रिल्याक्स, बिस्तारै सामान्य अवस्थामा फर्क्यौँ। अब एकछिन रिल्याक्स, दुवै खुट्टा मजाले यसरी चलाइदिन सक्छौँ आनन्द तरिकाले। दुवै खुट्टा यसरी आनन्दले चलाइदिउँ। हातलाई आज गालामा च्यापुमा राखेर रिल्याक्स फिल गर्न सक्छौँ। हाम्रो अक्सर युवाहरूको समस्या यही छ कि रिस उठ्यो भने ग्याङ के छ हात हतियार निकाल्यो, गएर ग्याङ फाइट हालिदिइहाल्यो।
ए मलाई रिस उठाउने अब महात्मा गान्धीको कथा भन्नु सुनाउँछु साउथ अफ्रिकाको सुन्नुहोस् आज कतै कथा सुनाउँछु यहाँलाई म ओके अब हामी एक पक्षीय आसन गऱ्यौँ अब दुई पक्षीय आसन शरीरलाई देब्रेपट्टि टक्कसँग कोल्टो फर्काइदिनुहोस् र दुवै हातले यसरी टेकेर दुवै खुट्टालाई सिधा राखेर अलिकति मात्रै खुट्टालाई टक्क उठाइदिउँ यतिकै होल्ड गरौँ साउथ अफ्रिकामा एक्चुअली के भयो भने मित्र महात्मा गान्धीलाई ट्रेनको फर्स्ट क्लास डिब्बामा चढ्न दिइएन ट्रेनको फर्स्ट क्लास डिब्बामा महात्मा गान्धीलाई चढाउन दिएन यु हेभ नो राइट्स तपाईसँग यो अधिकार छैन कि तपाईँ हाम्रो देशमा आएर फर्स्ट क्लास ट्रेनको डब्बामा चढ्ने अरे यार हामीलाई भए झन् रिस उठेर तँलाई मलाई चढ्न नदिने तँलाई भनेर हामी कुट्न गइहाल्थ्यौँ हामी झगडा गर्न गइहाल्थ्यौँ तर महात्मा गान्धी त्यस्तरी हेप्पिँदा रिसाउनु पर्ने हो नि खासमा रिसाएनन् बा उसले मनमा नै के भने ठिक छ तिमीले मलाई ट्रेनको डिब्बाबाट निकाल्यौ ए अंग्रेज हो तिमीहरूलाई म देशबाट निकाल्दिन्छु यसलाई भन्छ इमोसनल इन्टेलिजेन्स के त्यो दुःखलाई अब बिस्तारै चेन्ज गरौँ अर्को साइडमा यसलाई भन्छ इमोसनल इन्टेलिजेन्स पीडा त भएकै हो नि महात्मा गान्धीलाई यतिखेर भएन हेर्नुहोस् निशाजीलाई मेरो कुरा पनि सुन्दै गर्नु निशाजीको आसन पनि हेर्दै गर्नु बिस्तारै खुट्टालाई उठाइदिउँ हामीलाई भएको भए यो रिस हामीलाई उठेको भए हामी तोडफोड गर्थ्यौँ हामी झगडा गर्थ्यौँ है तर महात्मा गान्धीले के गरे रिसलाई के गरे कन्ट्रोल गरेनन् कि रिसलाई कन्ट्रोल गरे भने मित्र एउटा यसको वैज्ञानिक लजिक सुन्नुहोस् रिसलाई कन्ट्रोल गरे भने यो रिसले तपाईँको माइन्डलाई ब्लास्ट गरिदिन्छ र तपाईँ मानसिक रोगी बन्नुहुन्छ याद राख्नु होला रिसलाई कहिले कन्ट्रोल गर्ने हो भने यसलाई कन्भर्ट गर्ने हो रिसलाई केमा त इनर्जीमा ऊर्जामा कन्भर्ट गर्ने हो त महात्मा गान्धीले गरेको यही हो रिसलाई ऊर्जामा कन्भर्ट गरे र कन्भर्ट गरेर भने ल ठिक छ तिमीहरूले मलाई ट्रेनबाट निकाल्यौ म तिमीहरूलाई यो पुरा मेरो देशबाट निकाल्दिन्छु इन्डिया फर्के आन्दोलन सुरु गरे त्यही रिसको परिणाम अंग्रेजलाई इन्डियाबाट गायब गरिदिए यसलाई भन्छ इमोसनल इन्टेलिजेन्स मित्र यही हो इमोसनल इन्टेलिजेन्स भनेको उनीहरू सफल हुने मान्छे र हामी असफल हुने मान्छेमा फरक यति छ फङ्सन सेम हो ब्रेनमा सेट गरिएको रिस प्रेम माया डाहा ईर्षा सब सेम हो उनीहरूले अलग तरिकाले चलाइदिन्छ हामी अलग तरिकाले चलाइदिन्छौँ रिल्याक्स अब सुतेरै हामी अर्को आसन गर्छौँ शरीरलाई बटारेर गरिने आसन सुतेरै गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै मजाले सुतौँ र दाहिने खुट्टालाई को औँलालाई देब्रे हातका औँलाले समाउने र कम्मरलाई पुरै बटारिदिने कम्मरलाई पुरै बटारिदिने र हेर्नुहोस् ध्यान दिएर निशाजीको आसन कम्मरको भाग पुरै बटारिन्छ मित्र यो आसनका फाइदाहरू मैले यहाँलाई भनिरहेको छु बताइरहेको छु यहाँले यी आसनहरूलाई पहिला पनि गरिसक्नु भएको छ यहाँहरूको लागि यो नयाँ आसन पक्का होइन किनकि हामीले पहिले पनि यो आसन तपाईँलाई गराइसकेका छौँ त मित्र सजिलै यहाँले यो आसन गर्न सक्नुहुन्छ अन्य एपिसोडहरूमा पनि हामीले यो आसन तपाईँलाई देखाउँदै आइरहेका छौँ सुन्दर आसन छ शरीरलाई बलियो बनाउने तपाईँलाई शक्तिमान बनाउने आकर्षक आसन हो यो बिस्तारै गहिरो श्वास लिँदै अर्कोपट्टि फर्क्यौँ अर्कोपट्टि रिल्याक्स र यसैबाट देब्रे खुट्टालाई उठाएर बिस्तारै दाहिनेपट्टि कोल्टाइदिउँ हातका औँलाले एकअर्कामा समातौँ यदि हातका औँलामा तपाईँ समाउन सक्नुहुन्न भने मित्र खुट्टाको जुन चाहिँ भागमा जस्तै दिशाजी देखाइदिनुहोस् यहाँ समाउन सक्नुहुन्छ भने त्यहाँ समाउनुहोस् त्यहाँ पनि समाउन सक्नुहुन्न त्योभन्दा तल समाउनुहोस् त्यहाँ त पक्का समाउन सक्नुहुन्छ अनि बिस्तारै ढल्काइदिनुहोस् तर खुट्टा भने बिल्कुल सिधा हुन जरुरी छ जहाँ तपाईँ सहज रूपमा समाउन सक्नुहुन्छ त्यही सहज रूपमा समाइदिनु होला
श्वासलाई सामान्य अवस्थामा सामान्य श्वास लिँदै सामान्य श्वास छोड्दै, सामान्य श्वास लिँदै सामान्य श्वास छोड्दै समय राखौँ एकछिन। त मित्र, हामीलाई लाग्छ नि हाम्रा छोराछोरी धेरै रिसाउँछन्, हाम्रा छोराछोरीहरू चाँडो रुन्छन्। होइन, उनीहरूलाई इमोसनल इन्टेलिजेन्सको च्याप्टर पढाउनुहोस् सबभन्दा पहिला। यस्ता ज्ञान पढाउनुहोस् कि हाम्रो दैनिक जीवनमा हामीले सधैँ भोगिरहन्छौँ, सधैँ आइरहन्छ रिसलाई कसरी कन्भर्ट गरेर नेचुरल इनर्जी क्रिएट गर्ने। त पीडालाई गर्लफ्रेन्डले छोडेर गयो अरे, बाबा गर्लफ्रेन्डले छोडेर गयो भनेर मान्छे डिप्रेसन, सुसाइड। यो पीडा, गर्लफ्रेन्डले छोडेर गएको पीडामा मान्छे सुसाइड गरिदिन्छ। होइन, उसलाई इमोसनल इन्टेलिजेन्सको च्याप्टर पढाइदिनुहोस्। यदि जो गर्लफ्रेन्डले छोडेर जान्छ र उसलाई पीडा हुन्छ, यो इमोसनल इन्टेलिजेन्सको च्याप्टर यसरी पढाइदिनुहोस् कि यो पीडालाई उसले शक्तिमा बदलेर देखाइदिन सकोस् कि राम्रा महान काम पीडाबाटै जन्मिन्छन्। राम्रा वर्ल्ड रेकर्ड तपाईलाई दुनियाँभरि चिनाउन सक्ने महान कामहरू तपाईका पीडाबाटै जन्मिन्छ। आज वर्ल्डमा जति पनि मान्छे सफल भए तिनीहरूलाई जीवनमा केही न केही पीडाले त्यहाँसम्म तानेको हुन्छ। त्यो पीडा हुनु राम्रो हो मित्र, पीडा हुनु नराम्रो होइन। पीडा हुनु राम्रो हो, तर यो पीडालाई पछ्याएर माथि पुग्न नसक्नु चाहिँ नराम्रो हो। बिस्तारै श्वास लिँदै सामान्य अवस्थामा रिल्याक्स, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। अब शरीरलाई अर्को आसन गराउँछौँ हामी। श्वास सामान्य रूपमा गहिरो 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 शरीरलाई बटारेर गर्ने आसन अब हामी गर्छौँ। फेरि हामी कोल्टो फर्किन्छौँ। कोल्टो फर्किएर खुट्टालाई जति सक्छौँ हामी आफूतिर तान्ने कोसिस गर्छौँ। तलका खुट्टा बिल्कुल सिधा हुन्छ, एकदम स्ट्रेट, र माथिको खुट्टा नखुम्चाइकन बिस्तारै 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 माथि उठाउन सकिन्छ। बिस्तारै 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 माथि उठाइदिनुहोस्। सक्नुहुन्छ भने औँलामा समाउनुहोस्। एकचोटि फेरि पनि देखाउँछौँ। सक्नुहुन्छ भने औँलामा, सकिँदैन भने तल घुँडा या घुँडाभन्दा माथि अझै आफूतिर तन्काइदिनुहोस्, तानिदिनुहोस्। हो, जतिसम्म तान्न सक्नुहुन्छ त्यतिसम्म तानिदिनुहोस्। यदि त्यहाँसम्म तान्न सक्नुहुन्न भने 90 डिग्रीमा भए पनि सिधा राख्ने प्रयत्न गर्नु होला। र एकचोटि आसन लिइसकेपछि जुन ठाउँमा राख्नुहुन्छ त्यही ठाउँमा फिक्स गराइदिनुहोस् आसनलाई। अब त्यहाँबाट चल्दैन आसन। 15 सेकेन्ड, 20 सेकेन्ड, 25 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनट, 2 मिनट, 3 मिनट, जति समयसम्म तपाईँले आसन गर्ने हो त्यति समयसम्म आसन फिक्स हुन्छ। अब चल्दैन। अनि गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै रिल्याक्स, फिक्स राखौँ आसनलाई। दुखिरहेको छैन भने मिलिरहेको छैन मित्र, दुखिरहेको छैन भने दुखाउने गरी गर्नु होला। या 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 भनेर जुन दुःख आउँछ नि, मैले आज दुःखकै कुरा गर्दैछु, इमोसनल इन्टेलिजेन्सको। बिस्तारै खुट्टा राखौँ, बिस्तारै बिस्तारै इमोसनल इन्टेलिजेन्सको कुरा गरिरहेको छु। त मित्र, दुःखले मान्छेलाई महान बनाउँछ र दुःखले मान्छेलाई बलवान पनि बनाउँछ। दुःख, तपाईँ सगरमाथा चढ्न भनेर निस्किनु भयो, अब बिस्तारै अर्कोपट्टि फर्क्यौँ। सगरमाथा चढ्न भनेर निस्किनु भयो मित्र, तर समस्या सगरमाथा आधी मात्रै चढ्नु भयो, अब पुरा चढ्न सक्नु भएन, आधीबाटै फर्किनु भयो। अनि ओहो म सगरमाथा चढ्नै सकिनँ बा भनेर दुखी हुनुभयो। होइन होइन मित्र, आधा चढ्नुभयो। एकचोटि फिल गर्नुहोस् त, यो आधा चढाइले भए पनि तपाईँलाई बलियो बनाएको हुन्छ। आधा चढ्नुभयो, यसले तपाईँको शरीरमा एउटा ऊर्जा बनाइसकेको हुन्छ, तागत दिइसकेको हुन्छ, तपाईँलाई बलवान बनाइसकेको हुन्छ। अब बिस्तारै फेरि आफूतिर तानौँ खुट्टालाई, तानौँ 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 तानौँ, एकदम सिधा स्ट्रेट स्ट्रेट स्ट्रेट, र घुँडालाई बिल्कुल सिधा। जतिसम्म राख्न सक्नुहुन्छ फिक्स गरिदिउँ। त हरेक दुःख मान्छेलाई बलवान बनाउनलाई आउँछ, हरेक समस्या मान्छेलाई बुद्धिमान बनाउनलाई आउँछ, हरेक सङ्कट मान्छेलाई सक्षम बनाउनलाई आउँछ। बुझ्न नसक्नु नै डिप्रेसनको, मानसिक रोगको मुख्य कारण हो मित्र। म जति दुखी त यो संसारमा को होला र? होइन मित्र, म जति बलवान त को होला र भन्नुहोस्। जति धेरै दुःख त्यति धेरै बलवान, बल।
गहिरो श्वास लिँदै जानुहोस्। त मैले भने डरलाई जितेर जो अगाडि बढ्न सक्छ, दुःखलाई जितेर जो अगाडि बढ्न सक्छ, त्यही नै हो संसारको वास्तविक सफल मान्छे। श्वासलाई सामान्य रूपमा बिस्तारै रिल्याक्स रिल्याक्स राखिदिउँ भुइँतिर। गहिरो श्वास लिँदै श्वास छोड्दै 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 रिल्याक्स। अब पछाडि झुकेर गर्ने आसन र अगाडि झुकेर गर्ने दुईवटा आसन छन् हामीसँग। अब पछाडि झुकेर गर्ने आसनको लागि हामी घोप्टो परेर बसौँ। फेरि पनि र म फेरि पनि भन्छु मित्र, डर के आगे जीत है। डरलाई जित्न सकियो भने डरको अगाडि सफलता छ मित्र। तर अगाडि सफलताले मलाई कुरिरहेछ, त्योभन्दा एक स्टेप अगाडि मलाई डरले छेकिरहेछ। 2 स्टेपमा सफलता छ, 1 स्टेपमा डर छ। अब त्यो डरले गर्दाखेरि डराएर 2 स्टेपको सफलतालाई छोडिदिने त मित्र होइन। पहिला डरलाई जित्ने अनि सफलतामा रमाउने, पहिला डरलाई जित्ने अनि सफलता भेट्टाउने। अक्सर हामीलाई बर्बाद यसैले गर्छ, डरले गर्छ मित्र। डर जायज हो, डरले हामीलाई बचाउँछ। ठाउँमा डराउनु पनि पर्छ। जङ्गलमा डराइएन भने बाघले खाइदिन्छ हैन। स्विमिङ पुलमा खोलामा डराइएन भने पानीले खाइदिन्छ। हिमालमा डराइएन भने हिउँले खाइदिन्छ। तर टिभी हेरेर बाघले खान्छ भनेर डराउनु चाहिँ नराम्रो हो मित्र। टिभीको बाघले खाँदैन, नाजायज डर हो। त मित्र आसनलाई लिउँ, बिस्तारै हातले टेकेर शरीरलाई बिल्कुल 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 बिस्तारै उठाइदिउँ बिस्तारै। अब कम्मरको भागले, कम्मर र नाभिको बिचको भागले जमिनमा टेक्छ, शरीर बिल्कुल स्ट्रेट माथि हुन्छ। ढाडका समस्या चैट, ढाडका दुखाइ चैट, मेरुदण्डको कमजोरी चैट, यो तपाईको मेरुदण्डका नसाहरू शरीरका विभिन्न भागमा कनेक्सन हुन्छन्। मेरुदण्डका नसाहरू एकदमै बलियो भइरहेको छ। मेरुदण्डका मांसपेशी हड्डीहरू बलियो भइरहेको छ। फिक्समा राख्दिउँ आसनलाई, रिल्याक्स। त मित्र आज मैले तपाईलाई बताइरहेको छु नि डरको बारेमा, क्रोधको बारेमा, दुःख र पीडाको बारेमा। अब आफै भन्नुहोस् त मित्र एकचोटि छातीमाथि हात राखेर, डर स्वाभाविक हो, डरलाई जितेर अगाडि बढ्ने कि नबढ्ने? लोभ स्वाभाविक हो, लोभलाई जितेर अगाडि बढ्ने कि नबढ्ने? पीडा, रुवाई, वेदना स्वाभाविक हो, मलाई मात्र होइन, तपाईलाई मात्र होइन, संसारमा सबैलाई हो। तर यसलाई जितेर अगाडि बढ्ने कि नबढ्ने? यसलाई शक्तिको स्रोत बनाएर अगाडि बढ्ने कि नबढ्ने? सफल हुन चाहनुहुन्छ भने यसलाई शक्तिको स्रोत बनाएर अगाडि बढ्नुहोस्। यदि असफल हुन चाहनुहुन्छ भने त्यही दुःखमा आँसु चुहाउँदै बस्नुहोस्, त्यही लोभमा आँसु चुहाउँदै बस्नुहोस्, त्यही क्रोधमा झगडा गरेरै बस्नुहोस्, त्यही क्रोधमा फाइट गरेरै बस्नुहोस्। बर्बाद गर्नुहोस् आफूलाई, बर्बाद गर्नुहोस् समाजलाई, बर्बाद गर्नुहोस् देशलाई। आफूलाई, समाज र देशलाई बनाउन चाहनुहुन्छ भने त्यो बर्बादीबाट बच्नको लागि इमोसनलाई जितेर अगाडि बढ्नुहोस्। बिस्तारै शरीरलाई राखिदिउँ, रिल्याक्स। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै मजाले थपक्कै सुतिदिन सक्नुहुन्छ। यसरी थपक्कै रिल्याक्स। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। योग भनेको जोड हो। यसलाई योगफल भनिन्छ नि। 2+2 यसको योगफल कति भनेर सोध्यो भने 2+2 यसको योगफल 4 हुनुहुन्छ। त 2 र 2लाई जोड्ने काम र यसको फल दिने काम योग हो। यो जोडेपछि यसको फल के हुन्छ त? त्यो योगफल। यानी कि योग तपाईले केसँग आफूलाई जोड्ने? तपाईले स्वास्थ्यसँग आफूलाई जोड्ने र यसको फल निकाल्ने। तपाईले परमात्मासँग आफूलाई जोड्ने र यसको फल निकाल्ने। तपाईले समाजसँग यसलाई जोड्ने, यसको फल निकाल्ने। अब बिस्तारै हामी पर्वत आसनमा जाउँ। अब अगाडि झुकेर गर्ने आसन। प्रेसर हाई छ भने नगर्नुहोस्, मुटुका रोग छ भने नगर्नुहोस्, छारे रोग छ भने नगर्नुहोस्, बाँकी सबैले गरौँ।
बिस्तारै यसैबाट हात र खुट्टाका औँलाहरूले टेकेर चुच्चो बनाइदिउँ कम्मरलाई। पर्वत जस्तो, पहाडको चुच्चो जस्तो शरीर भइरहेको छ। तपाईले इमोसनल इन्टेलिजेन्सको बारेमा भन्दै गर्दा मित्र, योग, ध्यान र प्राणायाम तपाईको इमोसनलाई कन्ट्रोल र कन्भर्ट गर्नको लागि महत्त्वपूर्ण आधार बन्न सक्छ। लिइराखौँ आसनलाई। बिस्तारै बसौँ, बिस्तारै बसौँ। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। पलेटी कसेर बसौँ सामान्य रूपमा। गहिरो श्वास लिउँ, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। अब हामी प्राणायाम गरौँ मित्र। सूक्ष्म व्यायाम सक्यौँ, योग सक्यौँ, अब प्राणायाम र ध्यान बाँकी छन्। अब हामी लागौँ प्राणायामतर्फ। प्राणायामको लागि पनि पहिला सहज हुनुहोस्। ढाड सिधा, गर्दन सिधा, छाती बाहिर निस्किन्छ। सहज रूपमा श्वास लिनको लागि फोक्सोलाई एकदम स्ट्रेट, छातीलाई स्ट्रेट राख्नुहोस् ताकि सहज रूपमा श्वास भित्र जाओस्, सहज रूपमा श्वास बाहिर निस्कियोस्। श्वासलाई जहिले सहज बनाउनुहोस् मित्र। मैले अघि भने हामीभित्र जुन हाम्रो ब्रेनमा सेट गरिएको छ डर, प्रकृतिले हाम्रो ब्रेनमा सेट गरिसकेको छ लोभ, प्रकृतिले हाम्रो ब्रेनमा सेट गरिसकेको छ पीडा, दुःख, यो इमोसनहरू जति छ संसारमा सबैसँग भएका इमोसन सेम लेभलका इमोसनहरू। त यो ध्यानले र प्राणायामले यो इमोसनलाई कन्ट्रोल र कन्भर्ट गर्नको लागि सधैँ सघाउ पुर्याउँछ। लोभलाई कन्ट्रोल, रिसलाई शक्तिमा परिणत। सामान्य रूपमा रिसलाई नियन्त्रण गर भनिन्छ हामीले, होइन? रिसलाई नियन्त्रण गर। तपाईको प्राकृतिक स्वभाव हो रिस त। गिलासमा भरिएको पानीलाई तपाईँ गिलासमा जब गाग्रीमा अथवा केही चिजमा पानी खन्याइन्छ, त्यो नेचुरल्ली भित्र गइरहेको पानीलाई तपाईँ छेक्नु भयो भने त्यो पानी बाहिर छताछुल्ला हुन्छ, त्यो झन् ध्वस्त हुन्छ, बिग्रिन्छ। हामीमा आउने रिस पनि प्राकृतिक हो, लोभ पनि प्राकृतिक हो, दुःख दर्द पनि प्राकृतिक हो। यो प्राकृतिक चिजलाई अप्राकृतिक तरिकाबाट तपाईँले बन्देज लगाउन थाल्नुभयो भने मानसिक रोगको कारण यही नै बनिदिन्छ मित्र। मानसिक रोगी केले गर्दा? गलत तरिकाले सिकाइयो रिसलाई कन्ट्रोल गर, लोभलाई कन्ट्रोल गर, पीडालाई कन्ट्रोल गर। त मित्र यसलाई कन्ट्रोल गर्न झनक्क रिस उठ्यो, कन्ट्रोल गर्नुभयो, यहाँ हानिदिन्छ, ब्रेनमा हानिदिन्छ, ब्रेन डिस्टर्ब गरिदिन्छ। रिस त अगाडिको मान्छेलाई त फाइदा भयो, तपाईँलाई उठेको रिसले तपाईँले अगाडि क्षति पुर्याउनु भएन, तपाईँको ब्रेनलाई चाहिँ डिस्टर्ब गरिदियो। त ध्यानको माध्यमबाट, प्राणायामको माध्यमबाट अब यो रिसलाई कन्भर्ट गर्ने हो। मलाई रिस उठ्यो, झन न न न न न न, मेरो शरीरमा ऊर्जा आयो, झन न न न न, यो ऊर्जालाई, रिसको कारणले आएको ऊर्जालाई म अब शक्ति बनाउँछु र यो शक्तिलाई म सही ठाउँमा सदुपयोग गर्छु, आफूलाई पनि बनाउँछु, समाजलाई पनि बनाउँछु। त्यस्ता प्रगतिका कामहरू गरिदिन्छु। सास लिँदै जाउँ, गहिरो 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 श्वास लिउँ, गहिरो गहिरो श्वास छोडौँ। अब अलिकति शीतली प्राणायाम गरौँ। दाँत खोलेर श्वास भित्र लिउँ, यी गरेर चिसो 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 हावा पेटमा, निलिदिउँ, सबैलाई निलिदिउँ, पेटमा पचाइदिउँ। एन्टिबायोटिकको काम गर्छ यसले, पेटका विकारहरूलाई मार्छ। पचाइदिउँ, पचाइदिउँ।
तानौँ, पचाइदिउँ। तानो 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 फोक्सो पुरै भरिने गरी, पेट भरिने गरी पेटमै पचाइदिउँ। पचाइदिउँ पेटमै। अब फेरि एकचोटि गहिरो तानौँ। पचाइदिउँ पेटमै। गहिरो श्वास तानौँ, सास छोडौँ। अब आज श्वास रोकेर तपाईँलाई म श्वास क्रिया गराउँछु। प्रेसर हाई छ भने श्वास नरोक्नु होला। झुक्किएर पनि प्रेसर हाई छ भने श्वास रोक्दै नरोक्नु। मुटुका बिरामीले, दमका बिरामीले, मस्तिष्कका बिरामीले झुक्किएर पनि सास नरोक्नु होला। बाँकी सबैले सास रोकौँ। घट्टीमा पनि हामी 20 सेकेन्ड 25 सेकेन्ड सास रोक्ने है त आज। सक्नुहुन्छ भने तपाईँले 1 मिनट, 1.5 मिनट, 2 मिनट जति सक्नुहुन्छ रोक्नुहोस्। पहिला छाती टपक्कै भर्ने श्वासले यति धेरै लिने कि छाती टपक्कै भरियोस्। अनि नाक बन्द, घाँटी बन्द, सबै प्वालहरू बन्द टाइट गरेर श्वासलाई भित्रै रोक्ने। तानौँ गहिरो गहिरो, बन्द। घट्टीमा पनि 20 सेकेन्ड रोक्नुहोस् मित्र। तपाईँहरू रोकिरहनुहोस्। अहिले बिस्तारै गर्दनलाई माथि उठाएर दाहिने प्वालबाट वा दुवै प्वालबाट अथवा दाहिने प्वालबाट बिस्तारै फालिदिउँ। अब अर्कोचोटि हामी देब्रे प्वालबाट फाल्छौँ। फेरि तानौँ पुरै छाती भरिने गरी। अझै तानौँ, बन्द। बिस्तारै उठाएर अर्को प्वालबाट फेरि एक राउन्ड तानौँ। एकचोटि दाहिने प्वालबाट फाल्ने, एकचोटि देब्रे प्वालबाट फाल्ने। घट्टीमा 20 सेकेन्डसम्मको लागि श्वास रोक्ने। गहिरो तानौँ, रोकौँ, रोक्दै जाउँ, गर्दै जाउँ। यो प्राणायामले तपाईँको फोक्सोलाई त बलियो बनाउँछ नै। गर्दै जानु होला मित्र, कुरा सुन्दै गर्दै जानुहोस्। फोक्सोलाई त बलियो बनाउँछ नै, ब्रेनमा पनि अक्सिजनको लेभललाई हाई गराइदिन्छ मस्तिष्कमा। जब मस्तिष्कमा अक्सिजनको लेभल लो भयो भने तपाईँको डिप्रेसनको प्रमुख बायोलोजिकल रिजन हो। जब ब्रेनसम्म अक्सिजन पुग्न पाउँदैन, ब्रेनमा जम्मा भएका ग्लुकोजलाई अक्सिजनले इनर्जीमा कन्भर्ट गर्न सक्दैन भने त्यो ग्लुकोजले, जसरी हाम्रो शरीरमा ग्लुकोज जम्मा भयो भने डायबिटिज हुन्छ, त्यसै गरी ब्रेनमा ग्लुकोज जम्मा भयो भने डिप्रेसन हुन्छ। त अक्सिजन चाहिन्छ त्यो ग्लुकोजलाई सिद्ध्याएर इनर्जी बन्नको लागि। अब एक राउन्ड फेरि तानौँ, रोकौँ, उठालौँ, छोडौँ। रिलैक्स। अब एकचोटि गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। फेरि गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। अब हामी अन्तिम भस्त्रिका 1 सेकेन्डमा एकचोटि
गर्दै जाउँ मित्र, गर्दै जाउँ, 1 सेकेन्डमा एकचोटि गर्दै जाउँ। त मित्र म फेरि पनि भन्छु, दिमाग सबैको फङ्सन एउटै तरिकाबाट हुन्छ। चलाउने कसरी तपाईँको चेतनामा भर पर्छ। तपाईँको कन्सियसनेसले, तपाईँको आत्मिक तत्त्वले तपाईँको ब्रेनमा जतिसुकै नलेज भरिए तापनि तपाईँको चेतनाको लेभल उच्च छैन भने तपाईँले ब्रेनमा भएका तपाईँका ज्ञानलाई सही तरिकाले युज गर्नै सक्नुहुन्न। याद राख्नुहोस्, यो कुरा हाइलाइट गरेर राख्नुहोस्, यो कुरालाई नोट गरेर राख्नुहोस्, टिपेर राख्नुहोस्, छोपेर राख्नुहोस्, खोलेर राख्नुहोस्, जसरी राख्नुहोस्। तपाईँको ब्रेनमा जतिसुकै पनि नलेज, जतिसुकै पनि विद्या, जतिसुकै पनि क्षमता, जतिसुकै नलेज तपाईँको ब्रेनमा भए पनि यदि कन्सियसनेस तपाईँको हायर कन्सियसनेस छैन भने, उच्च लेभलको चेतना छैन भने तपाईँले त्यो ब्रेनलाई सही तरिकाले सदुपयोग, त्यो सिपलाई सही तरिकाले सदुपयोग, बमले बाटो बनाउनको लागि प्रयोग गर्न पड्काउने या मान्छेको घर भत्काउनको लागि पड्काउने, बम त बमै हो। यदि चेतनाको लेभल उच्च छ भने तपाईँले हरेक चिजलाई सही तरिकाले सदुपयोग गर्न सक्नुहुन्छ। यदि चेतनाको लेभल न्यून छ भने तपाईँ जति नै ठुलो विद्वान, जति नै ठुलो ज्ञान भएको मान्छे भए पनि त्यो ज्ञानलाई तपाईँले विध्वंसमै लगाइदिनुहुन्छ। एनर्जीका दुईटा फर्म, एउटा क्रिएसन, एउटा डिस्ट्र्याक्सन, एउटा बर्बादीको, एउटा सिर्जनाको। त ज्ञानलाई तपाईँ बर्बादीमा लगाउने या सिर्जनामा लगाउने? यदि ध्यान र प्राणायामको माध्यमबाट चेतनालाई उच्च बनाउन सक्नुभयो भने तपाईँको ज्ञानले सही तरिकाले काम गरिदिन्छ। नत्र भने समाजलाई त मात्रै होइन, अरे तपाईँलाई पनि बर्बाद गराइदिन्छ यार। तपाईँकै ज्ञानले तपाईँलाई सिद्ध्याइदिन्छ, तपाईँकै शक्तिले तपाईँलाई पड्काइदिन्छ, तपाईँकै शक्तिले तपाईँलाई मारिदिन्छ। यदि चेतनाको लेभल उच्च छैन तपाईँको र त्यो ज्ञानलाई तपाईँको चेतनाले गाइड गर्न सकेन भने। बढाउँ, रफ्तार बढाउँ। अब 1 सेकेन्डमा 2 चोटि। गर्दै जाउँ, गर्दै जाउँ। एक सेकेन्डमा मात्र 2 चोटि। रिल्याक्स। गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। आनन्द आइरहेको छ र मनमा नै अरे यार, बनाउनु पर्ने चिज त चेतना रहेछ, बनाउनु पर्ने चिज त चेतना रहेछ। यदि मेरो चेतना उच्च छ भने मैले आफूलाई सही तरिकाले सदुपयोग गर्न सक्छु, मेरो रिसलाई सही ठाउँमा सदुपयोग गर्न सक्छु, मेरो क्रोधलाई सही ठाउँमा सदुपयोग गर्न सक्छु, मेरो लोभलाई सही ठाउँमा सदुपयोग गर्न सक्छु, मेरा मित्रताहरूलाई सही ठाउँमा सदुपयोग गर्न सक्छु, मेरा परिवारलाई सही ठाउँमा सदुपयोग गर्न सक्छु, मेरा बालबच्चालाई सही ठाउँमा सदुपयोग गर्न सक्छु। यदि मेरो चेतनाको लेभलै खत्तम छ भने समाजलाई पनि खत्तम बनाइदिन्छु, आफूलाई पनि खत्तम बनाइदिन्छु, साथीभाइलाई पनि खत्तम बनाइदिन्छु, परिवारलाई पनि खत्तम बनाइदिन्छु। यहाँ खत्तम, त्यहाँ खत्तम, खत्तम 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 खत्तम, दुनियाँ खत्तम। किन? त चेतनाको लेभल लोअर छ। त बनाउनु पर्ने चेतना हो। अब एकचोटि फास्टमा हामी रफ्तारमा आफ्नो चेतनाको विकासको लागि रफ्तारमा एकचोटि हामी 1 मिनट या 1.5 मिनटको फास्ट भस्त्रिका गर्छौँ। एकदम फास्टमा जुरुक जुरुक बनाउनुहोस् आफ्नो इनर्जीलाई झम तताउनुहोस्, इनर्जीलाई बुरुक बुरुक उचार्नुहोस्। त्यति धेरै ऊर्जाको लगानी गर्नुहोस् शरीरमा। फास्टमा 1 2 3 गो। गो, जागो मेरो शक्ति, जाग। आज त यो शक्तिलाई म जगाएरै छोड्छु, आज त यो शक्तिलाई म झलललललललल बालेरै छोड्छु। यही शक्तिले म आफूलाई पनि बनाउँछु, यही शक्तिले म समाजलाई पनि बनाउँछु, यही शक्तिले म राष्ट्रलाई पनि बनाउँछु। मेरो शक्तिमा जहिले पनि चेतना जोडिन्छ नै, मेरो शक्तिमा जहिले पनि मेरो हायर कन्सियसनेस जोडिन्छ, मेरो शक्तिमा जहिले पनि उच्च लेभलको चेतना जोडिन्छ। न्यून लेभलका चेतना, खत्तम चेतना, न्यून लेभलका बर्बादीका चेतना, ती चेतना मलाई जोड्नु छैन। मलाई कहिले डिप्रेसनमा जानु छैन, मलाई मानसिक रोगमा जानु छैन।
मलाई शक्तिलाई बढाएर समाज बनाउनु छ, आफूलाई बनाउनु छ, परिवार बनाउनु छ, राष्ट्र बनाउनु छ। गर्नु फास्ट। फास्ट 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 अझ फास्ट। अन्तिम झट्का जोरदारसँग। गो फास्ट। श्वासको माध्यमबाट शरीरका सबै विकारहरू बाहिर गइरहेका छन्। श्वासको माध्यमबाट सबै विकार बाहिर जाँदैछन्। यदि कोरोना छ भने पनि कोरोनाको लागि पनि यो उत्तम औषधि हो। कोरोना छ भने पनि कोरोनासँग जुझ्नको लागि तपाईलाई उच्चतम शक्ति यसले दिन्छ। जोरदार तरिकाले गरौँ। रिल्याक्स। आँखा बिल्कुल बन्द। हातलाई ज्ञान मुद्रामा, ध्यान श्वासमा। गहिरो श्वास भित्र जान्छ, सरररररर। गहिरो श्वास बाहिर निस्किन्छ, सरररर। मात्र ध्यान श्वासमा। श्वास भित्र जाँदैछ, शान्त। श्वास बाहिर निक्लिँदैछ, शान्त शान्त। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योमा अमृतम गमय। शान्ति शान्ति शान्ति। असत्यमा सत्यको जित होस्। मित्र, जहाँ अँध्यारो हुन्छ त्यहाँ उज्यालोको जित होस्। त्यस्तै गरी मेरो शरीर, मेरो मन र मेरो बुद्धि सकारात्मक चेतनाको जित होस् यहाँ। र आजको यो कार्यक्रममा हामीसँगै यात्रा गर्नुभएका, 1 घण्टासँगै योग साधना गर्नुभएका तपाईँ तमाम आमा, बुबा, दाजुभाइ, दिदीबहिनी जसले हामीलाई स्क्रिनमा हेरिरहनु भएको छ, यहाँहरूलाई नदेखिकनै मेरो कोटी कोटी प्रणाम छ। र यो प्रकृतिलाई कोटी कोटी प्रणाम। यी प्रकृतिमा रहेका हरेक जल, जीवन, जन्तु सबैमाथि कोटी कोटी प्रणाम। सर्पदेखि चरासम्म, चरादेखि हात्तीसम्म सबै यो प्रकृतिलाई सुरक्षित राख्नको लागि, हामीलाई जीवन दिनको लागि बनाइएको छ। ती सबै जीवनदाताहरूप्रति कोटी कोटी प्रणाम। धेरै धेरै धन्यवाद यो टेलिभिजन जसले तपाईँ र हामीलाई जोड्यो। धेरै धेरै धन्यवाद क्यामेरामा खटिनुभएका अनिलजी, वेदजी, जसले तपाईँ र मलाई सुन्दर तरिकाबाट प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद प्रविधिमा खट्नुभएका सुबोध पटेलजी। धेरै धेरै धन्यवाद प्रविधिमा खट्नुभएका सम्पूर्ण टिम। बिस्तारै आँखा खोलौँ। हातलाई घर्षण गरेर आँखामा न्यानो स्पर्श दिँदै। त मित्र, भोलिको कार्यक्रममा फेरि यहाँसँग हाम्रो योगमय भेटघाट हुनेछ। हेल्थ एन्ड लाइफ कार्यक्रममा स्वास्थ्य पनि राम्रो बनाउने, जीवन पनि राम्रो बनाउने, जीवनका कलाहरू, स्वास्थ्यका विज्ञानहरूका साथमा हामी उपस्थित हुनेछौँ। आजको लागि भने कार्यक्रम निर्देशक मुस्कान ढकाल सहित सहकर्मी साथी निशा श्रेष्ठ र म सिमोन नेउपाने आजको लागि बिदा चाहन्छौँ। भोलि फेरि भेटघाट गर्नेछौँ। नमस्ते, जय होस्, यहाँको दिन शुभ रहोस्।